नमस्कार, म राजेश कहार। तपाईँ हेर्दै हुनुहुन्छ रुटिन अफ लुम्बिनी बन्द। आजको यस भिडियोको नयाँ अङ्कमा म तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। यति बेला म चाहिँ भारतमा छु। भारतमा रहिरहँदाखेरि म नेपालको सीमा करिब 1 किलोमिटर दक्षिणतर्फमा रहेको कपिलवस्तु भन्ने ठाउँमा म यति बेला आइपुगेको छु। जुन चाहिँ कपिलवस्तु भारत सरकारले निर्माण गरेको छ, आज त्यही कपिलवस्तु म यति बेला अवलोकन गर्नका लागि आएको छु। खासमा यतातिर आउनुपर्ने मेरो विशेष कारण थियो र त्यो कारणलाई चाहिँ सदुपयोग गर्दै आज यो कपिलवस्तु जुन भारत सरकारले बनाएको छ, आज त्यो कपिलवस्तु म आफू अवलोकन गर्नुका साथै तपाईहरुलाई पनि अवलोकन गराउने एउटा चाहिँ माध्यम पाएको छु। तपाई भिडियोमा बनिरहनु होला र तपाई यो भिडियोलाई सक्दो शेयर गर्नु होला। कपिलवस्तु जिल्लासँग सिमाना जोडिएको भारतको अलिगढमा नकली कपिलवस्तुको स्थापना भएको छ। भारतले आफ्नै भूमिमा गौतम बुद्धको पिताको दरबार रहेको दाबी गर्दै कपिलवस्तुको नाम समेत दुरुपयोग गरिरहेको छ। प्राचीन कपिलवस्तुको राजधानी नेपालको तेलौराकोटमै रहेको अर्थात् बुद्धका बुवाको दरबार पनि तेलौराकोटमै रहेको विभिन्न अध्ययन अनुसन्धानबाट पुष्टि भइरहँदा पनि भारत सरकारले नकली कपिलवस्तुको दाबी गर्न छाडेको छैन। भारतले गौतम बुद्धका बुवाको दरबार भारतको सिद्धार्थनगर जिल्ला स्थित पिपराहमा रहेको अर्थात् नकली कपिलवस्तु रहेको भन्दै भारत सरकारले लुम्बिनी तिलौराकोट आउने पर्यटकहरूलाई भ्रममा पारिरहेको छ। नेपाल स्थित कपिलवस्तुको तिलौराकोटमा रहेको गौतम बुद्धको बुवाको दरबार युनेस्कोले समेत उत्खनन गरी तिलौराकोटमै रहेको पुष्टि गरिसकेको छ। नेपाल सरकारले भारतवर्ष केन्द्रित हुँदै महामानव गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई विशेष रूपमा लिएको छ। तर गौतम बुद्धको 29 वर्ष व्यतीत गरेको तिलौराकोटलाई उपेक्षित गरेकोमा सम्पूर्ण नेपाली चिन्तित बनेका छन्। भारतले आफ्नो भूमिमा बनाएको संग्रहालयको नामै कपिलवस्तु संग्रहालय राखेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लोकसभाको चुनावका बेला बुद्धको जन्मस्थल बिहारमा भएको बताएका थिए। नेपाल आएका बेला बुद्ध जन्मेको देश भने पनि मोदीले युरोप भ्रमणका दौरान बुद्धबारे विवादास्पद अभिव्यक्ति दिँदै आएका छन्। यसै क्रममा भारत सरकारले लुम्बिनी नजिकै आफ्नो भूमिमा धमाधम नकली कपिलवस्तु बनाएर बुद्ध भारतमा जन्मेको प्रमाणित गर्न खोज्दैछ। बुद्ध नेपालमा जन्मेका नै हुन् भन्दै नेपालका चर्चित गायक धीरज राईले धेरै देशहरूमा सन्देश दिँदै आएका छन्। तर नेपालका नेता मन्त्रीहरू यसबारे मौन छन्। यति बेला तपाईले हेरिरहनु भएको थियो रुटिन अफ लुम्बिनी बन्दको अफिसियल पेजको माध्यमबाट म राजेश कहारको भिडियो रिपोर्ट। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथै जानकारीका लागि यो भिडियोलाई सक्दो साझा गर्नुहोला। धन्यवाद।